संदेश। आदरणीय मित्र, प्रेमको सन्देश कार्यक्रममा म पास्टर गणेश पोगटी
यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। आउनुहोस् प्रार्थना गरेर आजको कार्यक्रमलाई सुरु गरौँ। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि। हामी धन्यवाद सहित प्रार्थना गर्दछौँ तपाईको प्रेमको लागि। पिता, हामी धन्यवाद दिदछौँ आजको कार्यक्रमलाई र आजको वचनलाई। आशिष दिनुहोस् र हामी जतिले यस कार्यक्रमलाई हेर्दछौँ, हामी हेर्नेहरूको भित्री अन्तस्करणलाई खोलिदिनुहोस् र हामी हेर्नेहरूले तपाईँ र तपाईँको सत्यतालाई जान्न सकौँ। धन्यवाद प्रभु। यो प्रार्थना प्रभु येशु ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। प्रिय मित्र, अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्र बाइबलबाट आशिषमय वचन सुन्ने, र यो लिएर आउँदै हुनुहुन्छ ग्रेटर ग्रेस चर्चका सिनियर पास्टर राजन न्यौपाने। र आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। कार्यक्रम प्रेमको सन्देश हेरिरहनु भएको आदरणीय दर्शक मित्रहरू, कार्यक्रममा हार्दिक स्वागत गर्दै ख्रिस्टी अभिवादन, जयमसी। आदरणीय मित्र, आजको बाइबल सन्देशमा हामी हेर्नेछौँ कि येशू किन मानिस बन्नुभयो। बाइबलले हामीलाई संसारको सबैभन्दा सुन्दर कथा भन्छ। बाइबलले कसरी परमेश्वरको पुत्र मानिस बन्नुभयो र हाम्रा पापहरूको निम्ति मर्नुभयो र परमेश्वरले कसरी उहाँलाई उच्च पार्नुभयो भन्ने कुरा बताउँदछ। यो पाठमा हामी येशूले कसरी आफैलाई होच्याउनुभयो र धेरै तल झार्नुभयो, यहाँसम्म कि उहाँले क्रुसको मृत्युसम्म पनि सहनुभयो भन्ने कुरा हेर्नेछौँ। त्यसपछि परमेश्वरले येशू ख्रीष्टलाई कसरी धेरै माथि ब्रह्माण्डको सिंहासनसम्म उचाल्नुभयो र येशू ख्रीष्ट सबैका प्रभु हुनुहुन्छ भन्ने कुरा हेर्नेछौँ। येशू ख्रीष्टले आफैलाई होच्याउनुभयो। आउनुहोस्, हामी विचार गरौँ प्रभु येशूले कुन तीन प्रकारले आफैलाई होच्याउनुभयो। मानिस बन्नका निम्ति उहाँले आफैलाई नम्र तुल्याउनुभयो। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ र सधैँभरि रहनुहुनेछ। तर उहाँले परमेश्वर हुने आफ्नो अधिकारलाई समाति राख्नु भएन, बरु उहाँले आफ्नो महान शक्ति र महिमालाई पछ्याउनु भयो र मानिस बन्नका निम्ति आफैलाई पछ्याउनु भयो। बाइबलले भन्छ ख्रीष्ट येशू परमेश्वरको स्वरूपमा भएर पनि स्वरूपमा मानिस जस्तै बन्नुभयो। परमेश्वर यो संसारमा एक महान र शक्तिशाली राजाको रूपमा आउनु भएन, बरु उहाँ एउटा सानो शिशु बन्नुभयो। अनि उहाँ एक भव्य महलमा होइन तर एउटा सानो गोठमा जन्मनुभयो। मानिसहरूको दास बन्नको निम्ति उहाँले आफैलाई होच्याउनुभयो। प्रभु येशूले उहाँको जीवनभरि अरूहरूको सेवा गर्नको निम्ति आफैलाई होच्याउनुभयो। उहाँले भन्नुभयो, म तिमीहरूको बिचमा एक सेवक जस्तो छु। बाइबलमा हामी येशूले उहाँको मृत्यु अघि आफ्ना चेलाहरूसँग खानुभएको आखिरी भोजको विषयमा पढ्छौँ। पाहुनाहरू आउँदा घरको कसैले तिनीहरूको खुट्टा धुने प्रथा थियो। यो वास्तवमा एकजना दासले गर्ने काम थियो, तर त्यहाँ त्यो काम गर्न कुनै दास थिएन। चेलाहरूमध्ये कोही पनि पाहुनाहरूका खुट्टा धुन अघि बढेनन्। हरेकले आफूलाई यस्तो तुच्छ काम गर्ने योग्यको ठानेनन्। तर येशूले उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनी जानेर बाहिरी वस्त्र एकातिर राखी एक दासले झैँ एउटा तौलिया आफ्नो कम्बरमा बेर्नुभयो। उहाँले बाटामा पानी खनाउनु भयो र चेलाहरूको गोडा धुन लाग्नुभयो। बाइबलले भन्छ उहाँ आफैलाई रित्याइकन कमाराको रूप धारण गर्नुभयो। क्रुसमा मर्नको निम्ति उहाँले आफैलाई होच्याउनुभयो। पिताको इच्छा यो थियो कि उहाँको पुत्र हाम्रा पापको निम्ति क्रुसमा मर्नुपर्छ, र प्रभु येशू उहाँको पिताको आज्ञाकारी हुनुहुन्थ्यो। बाइबलले भन्छ उहाँ येशू स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। क्रुसको मृत्यु जस्तो
लाजमर्दो मृत्यु त्यस बेला अरु कुनै थिएन। यस किसिमको मृत्युदण्ड घोर अपराधीहरूलाई मात्रै दिइन्थ्यो। तर येशु होचिनुभयो र पनि तल झर्नुभयो कि उहाँले एक अपराधीको मृत्यु समेत भोग्नुभयो। ख्रीष्टले आफैलाई होच्याउनुभयो र क्रुसमा मृत्युसम्मै आज्ञाकारी बन्नुभयो। परमेश्वरले येशु ख्रीष्टलाई उच्च पार्नुभयो। हामीले देख्यौँ कि येशुले कसरी आफैलाई क्रुसको मृत्युसम्मै नम्र तुल्याउनुभयो। येशुले हाम्रा पापको मूल्य चुकाउन दुःख भोग्नुभयो र क्रुसमा मृत्यु उहाँलाई गरिएको अपमानको अन्त्य थियो। अब हामी हेर्नेछौँ कि परमेश्वरले कसरी उहाँलाई उच्च पार्नुभयो। परमेश्वरले येशूलाई मृतकबाट जीवित पार्नुभयो। परमेश्वरले उहाँको पुत्र मृत शरीर आदर र सम्मानको साथ राखिनुपर्छ भनी सोच्नुभयो र येशूको लास असल सुतीको कपडाले बेरियो र त्यसमाथि बहुमूल्य मसलाको लेप लगाइयो। उहाँलाई एकजना धनी मानिसको चिहानमा गाडियो। तेस्रो दिन परमेश्वरले उहाँलाई मृतकबाट फेरि जीवित पार्नुभयो। बाइबलले भन्छ पिताको महिमाद्वारा ख्रीष्ट मरेकाबाट जीवित पारिनुभयो। परमेश्वरले येशूलाई सबै अधिकार दिनुभयो। बाइबलले भन्छ पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँले सबै कुरा पुत्रको हातमा दिनुभएको छ। परमेश्वर सबै शक्ति र अधिकार उहाँको पुत्रलाई दिनुभएको छ। येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। कस्तो अचम्मको भनाई! केही दिन अघि मात्रै येशू क्रुसमा टाँगिनु भएको थियो, अब बौरी उठ्नुभयो र ख्रीष्टको रूपमा उहाँले आफ्नो चेलाहरूलाई स्वर्ग र पृथ्वीको समस्त अधिकार उहाँलाई दिएको छ भनी भन्नुहुन्छ। स्वर्गमा उक्लिजानुभन्दा अघि प्रभु येशूले यो आज्ञा दिनुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। त्यसपछि उहाँले यो सुन्दर प्रतिज्ञा दिनुभयो, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। चेलालाई हेरिरहेको बेला प्रभु येशू उभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूको दृष्टिबाट लोप हुनुभयो। प्रभु येशूले पुनरुत्थान भएको उहाँको महिमित शरीर यो पृथ्वीलाई छाडेर बादलबाट हुँदै स्वर्गमा जानुभयो। उहाँको हात र खुट्टामा किलाहरूको डोबहरू थिए। उहाँको कोखामा भाला रोपिएको दाग थियो। उहाँको निधारमा काँडाको मुकुटले लगाएका चोटहरू थिए। परमेश्वरले येशूलाई उहाँको आफ्नै दाहिने बाहुलीपट्टि राख्नुभयो। जब प्रभु येशू स्वर्ग फर्केर जानुभयो तब पिता परमेश्वरले उहाँलाई सबभन्दा उच्च सम्मान स्थानमा दिनुभयो। यो स्थान कहाँ छ? परमेश्वरले येशू ख्रीष्टलाई उच्च पार्नुभएको छ र उहाँलाई हरेक नाउँभन्दा उच्च नाउँ दिनुभएको छ। यो परमेश्वरको दाहिने हातपट्टिको स्थान हो। यो स्थान परमेश्वर पिताले उहाँको पुत्रलाई दिनुभयो। बाइबलले भन्छ उहाँ परमेश्वरले ख्रीष्टलाई मरेकाबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्रै होइन तर आउने युगका पनि जति नाउँ ती सबैमाथि उहाँलाई राख्नुभयो। प्रभु येशूलाई दिएको स्थान यो ब्रह्माण्डमा कुनै पनि आत्मिक व्यक्तिको भन्दा उच्च छ। बाइबलले भन्छ परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु हो। यसको अर्थ हो हरेक प्राणी उहाँको अधीनमा छ। परमेश्वरले येशूलाई यस्तो नाउँ दिनुभयो जुन हरेक नाउँभन्दा उच्च छ। प्रभु येशू जन्मनुभन्दा अघि उहाँको बारेमा यसरी अगमबाडी गरिएको थियो, उहाँको नाउँ उदेकको युक्ति निकाल्ने कहलाउनु हुनेछ। यो अगमबाडी अचम्म प्रकारले पूरा भयो किनकि परमेश्वरले उहाँलाई हरेक नाउँभन्दा उच्च नाउँ दिनुभएको छ। ख्रीष्ट भन्ने नाउँ
साँच्ची नै सारा ब्रह्माण्डमा एक अचम्मका नाउँ हो। हामी बाइबलमा भएका धेरैवटा महान नाउँहरूको बारेमा सोच्न सक्छौँ। हामी मोसालाई सोच्न सक्छौँ जसलाई परमेश्वरका जन भनिएको थियो, र दाउद जसलाई परमेश्वरको अति रुचाउनु भएको मानिस भनियो। हामी संसारको इतिहासमा पाइने अरू महान नाउँहरूको बारेमा सोच्न सक्छौँ, तर एउटा नाउँ छ जुन नाउँ सबैभन्दा उच्च छ, त्यो नाउँ हो येशू ख्रीष्ट। परमेश्वर भन्नुहुन्छ यो नाउँभन्दा ठुलो नाउँ अघि कहिले थिएन र हुने पनि छैन। येशू ख्रीष्ट भनिने नाउँ यो संसारमा आउनेवाला संसारमा हरेक नाउँभन्दा उच्च छ। बाइबलले भन्छ परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वरको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार्नुपर्छ। हो मित्र, परमेश्वरले उहाँका पवित्र आत्मा पठाउनुभयो। येशूले उहाँ क्रुसमा टाँगिनुभन्दा अघि आफ्नो चेलाहरूलाई पवित्र आत्माको आगमनबारे बताउनुभयो। उहाँले भन्नुभयो म पितासँग विन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिनीहरूसँग सदा सर्वदा रहनेछ। बाइबलले बताउँछ कि येशूको महिमा नभइन्जेलसम्म हामीलाई पवित्र आत्मा दिने छैन, तर जब येशू सबैका प्रभुको रूपमा उचालिनुहुनेछ तब उहाँको सबै विश्वासीहरू माथि पवित्र आत्मा खनाइनेछ। येशूले भन्नुभयो त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरो पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। येशू मरेकाहरूबाट बौरी उठ्नु भएको 40 दिनपछि पेन्टिकोसको दिन चेलाहरू माथिल्लो कोठामा भेला भएका थिए। तिनीहरूले येशूको प्रतिज्ञा सम्झेका थिए। तिमीहरूले पवित्र आत्मा आगमनको प्रतीक्षा गरिरहेका थिए। त्यहाँ अचानक स्वर्गबाट ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो। त्यसले चेलाहरूको बसेको घर भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरूमाथि बसे। तिनीहरू पवित्र आत्माले भरिए। पवित्र आत्मा आउनुभएको थियो, त्यसकारण चेलाहरू येशू ख्रीष्ट सबैका प्रभुको रूपमा उचालिनु भएको छ भनी थाहा पाए। र पछिबाट प्रेरित पत्रुसले यहुदीहरूसँग बोल्दै भने यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो। यस कुरामा हामी सबै साक्षी छौँ। यसै कारण परमेश्वरको दाहिने हातपट्टि उहाँ उच्च पारिनुभयो र यो उहाँले खनाइदिनु भएको हो। जे तपाईँहरू देख्न र सुन्न सक्नुहुन्छ त्यसै कारण इजरायलका सारा परिवारले यो पक्का गरी जानुस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनुभयो। पेन्टिकोसको दिनमा पवित्र आत्माको आगमनले कुन कुरा प्रमाणित गर्यो? यसले येशू ख्रीष्ट सबैका प्रभु हुनुहुन्छ भन्ने प्रमाणित गर्यो। त्यो समयदेखि उसो चेलाहरू सँगै अझै ठुलो शक्ति थियो। तिनीहरूले राम्ररी चिनेका मानिस येशू ख्रीष्ट अब स्वर्गको सिंहासनमा रहनुहुन्थ्यो। उहाँले अब प्रभुको रूपमा राज्य गरिरहनु भएको थियो। उहाँ तिनीहरूको मित्र हुनुहुन्थ्यो। तिनीहरू ठुलो साहस लिएर अरूहरूलाई येशू ख्रीष्टको बारेमा बताउँदै चारैतिर गए। येशू ख्रीष्ट सबैका प्रभु हुनुहुन्छ। हामी प्रभु येशूको बारेमा धेरैवटा अचम्मका कुराहरू सिक्यौँ। तीमध्ये एउटा सबभन्दा महत्त्वपूर्ण कुरा जुन हामीले यो पाठमा सिक्यौँ त्यो यही हो कि येशू ख्रीष्ट सबैका प्रभु हुनुहुन्छ। अब जुन ठुलो परिवर्तन आएको छ त्यसको बारेमा विचार गर्नुहोस्। मानिस येशू ख्रीष्ट जसले एक दास बन्नु र क्रुसमा एक अपराधीको मृत्यु मर्नुको निम्ति आफैलाई होच्याउनु भयो, उहाँ सबैका प्रभु बनाइनु भएको छ। उहाँ अब ब्रह्माण्डको शासक हुनुहुन्छ। बाइबलमा येशू ख्रीष्टलाई
जुन पाँचवटा उपाधिहरू दिएका छन् ती यिनै हुन्: गुरु र प्रभु, प्रभु ख्रीष्ट सबैका प्रभु र राजाहरूका राजा, प्रभुहरूका प्रभु येशु ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ। धेरैजना ख्रिस्टियनहरूले येशूलाई उनीहरूका उद्धारकर्ता मात्रै ठान्दछन्, तर उहाँ हाम्रो प्रभु पनि हुनुहुन्छ। उहाँ प्रभु येशु ख्रीष्ट हुनुहुन्छ। प्रभु शब्दको अर्थ हो स्वामी। येशु ख्रीष्ट हाम्रा प्रभु र स्वामी हुनुभएको उहाँले हामीलाई हाम्रा जीवन उहाँको सेवाको निम्ति दिनु भन्नुहुन्छ। हामीले किन आफैलाई प्रभु येशूको हातमा दिनुपर्छ? किनकि हामी उहाँका हौ। बाइबलले भन्छ, तिमीहरू स्वयं आफ्ना होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। हुनसक्छ हामी तिमीहरू मोल तिरेर किनिएका हौ भन्ने शब्दको अर्थ स्पष्ट नबुझला, तर सुरु सुरुका ख्रिस्टियनहरूका निम्ति यसको अर्थ धेरै स्पष्ट थियो। तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। प्रेरित पावलले यी शब्दहरू लेखेका समयमा त्यहाँ यस्ता बजारहरू थिए जहाँ मानिसहरू बेचबिखन गरिन्थ्यो। जसरी एकजना मानिस बजारमा गएर कुखुरा वा हाँसको मासु किन्न सक्थ्यो, त्यसरी नै उसले एउटा दास पनि किन्न सक्थ्यो। जसले सबैभन्दा धेरै दाम दिन सक्थ्यो, ऊ नै त्यसको दासका प्रभु वा मालिक बन्थ्यो। त्यो दास उसको मालिकको हुन्थ्यो र ऊ बाँचुन्जेल उसले त्यस मालिकको सेवा गर्नु पर्थ्यो। तपाईँ र मैले उद्धार पाउनुभन्दा अघि हामी पाप र शैतानका दासहरू थियौँ, तर येशु ख्रीष्टले हामीलाई उहाँको आफ्नै बहुमूल्य रगतद्वारा किन्नुभयो र हामीलाई छुटकारा दिनका निम्ति उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो। प्रभु येशूले हामीलाई किन्नुभएको कारण हामी उहाँका हौँ। उहाँ हाम्रो प्रभु र हाम्रा स्वामी हुनुहुन्छ। प्रभु येशू भएका हुनाले हामीले उहाँको सेवाको निम्ति हाम्रो जीवन दिनुपर्छ। प्रभु येशूले हामीलाई यसो गर्न कर लगाउनुहुन्न, हामीले स्वेच्छाले आफ्नै जीवन उहाँलाई दिन निर्णय गरेका उहाँ चाहनुहुन्छ। किनकि हामी उहाँलाई प्रेम गर्छौँ। हामी राजाहरूका राजा र प्रभुहरूका प्रभुले उहाँको सेवा गर्ने मौका दिइरहनु भएको छ भन्ने कुरा हामीले बुझ्यौँ भने हामी खुसीसाथ आफैलाई उहाँको हातमा दिनेछौँ। कुनै पनि व्यक्तिले जबसम्म पूर्ण रूपले आफैलाई प्रभु येशूको हातमा दिँदैन, तबसम्म ऊ एक आनन्दित ख्रिस्टियन बन्न सक्दैन। परमेश्वरले प्रभु येशूलाई सबैका प्रभु बनाउनुभयो। के तपाईँ देख्नुभयो? उहाँले तपाईँलाई उहाँको आफ्नै रगतले किन्नुभयो र तपाईँ उहाँको हुनुहुन्छ भन्ने कुरा के तपाईँ बुझ्नुभयो? त्यसो भए जुन कुरा प्रभु येशूका हुन्, के तपाईँ आफ्नो जीवन उहाँलाई दिनुहुन्छ? जब तपाईँ आफैलाई उहाँको हातमा दिनुहुन्छ, तब तपाईँले त्यो साँच्चै गर्नुभएको भन्ने कुरा निश्चित हुनुहोस्। किनकि उहाँले तपाईँको भनाइअनुसार तपाईँसँग व्यवहार गर्नुहुन्छ। त्यो समयदेखि उसो उहाँले नै तपाईँको जीवनलाई बचाउनुहुन्छ। के तपाईँ अहिले नै आफ्नो जीवन प्रभु येशूलाई दिन निर्णय गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने तपाईँको सहायताको निम्ति यहाँ एउटा प्रार्थना छ। तपाईँले आफैलाई उहाँको हातमा सुम्पनु भएपछि यसरी तपाईँ आफ्नो निर्णय गरेको कुरा प्रार्थना गर्न सक्नुहुन्छ: प्रभु येशू, मैले बुझ्न सके कि तपाईँ स्वर्ग र पृथ्वीका प्रभु हुनुहुन्छ। तपाईँले मलाई आफ्नो बहुमूल्य रगतले किन्नुभयो र म तपाईँको हुँ। अब तपाईँको इच्छा पुरा गर्नको निम्ति म आफैलाई तपाईँको हातमा सुम्पन्छु। तपाईँ मेरो प्रभु र स्वामी हुनुहुन्छ। आमेन। यसरी तपाईँले यो प्रार्थना दोहोऱ्याउनु भएको छ भने
तपाईं अहिले नै परमेश्वरको सन्तान भइसक्नु भएको छ। जय मसीह। यो सुन्दर बाइबलीय सन्देश तपाईंलाई कस्तो लाग्यो? अवश्य पनि हामी सबैले आत्मिक आशिषको अनुभव गरेका छौँ। यो कार्यक्रम प्रेमको सन्देश टिभी टुडेबाट प्रत्येक आइतबार बिहान 7:30 बजे हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी जहिले बाइबलीय सन्देश प्रस्तुत गर्दछौँ। कार्यक्रम सम्बन्धी जिज्ञासा तथा प्रतिक्रिया भए अवश्य पनि हामीलाई जानकारी गराउनुहोला तथा निःशुल्क बाइबल र बाइबल अध्ययन सामग्री प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो फोन नम्बर 01-5156-138, मोबाइल नम्बर 98-510-5333-8, 98-61-59-17-49 तथा पत्राचारको लागि हाम्रो ठेगाना कार्यक्रम प्रेमको सन्देश पोस्ट बक्स नम्बर 97-49 साथै इमेलबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो ggfkathmandu@gmail.com। तपाईँले आफ्नो टिभी स्क्रिनमा पनि हाम्रो टेलिफोन तथा पत्राचार ठेगाना देख्न सक्नुहुन्छ। आजको लागि कार्यक्रम प्रेमको सन्देश यति नै। हामीसँग रहनु भएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउँदो हप्ता अवश्य पनि यसै समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म पास्टर गणेश बोगटी तथा पास्टर राजन न्यौपाने बिदा चाहन्छौँ। धन्यवाद तथा नमस्कार। प्रेम को संदेश।